खुसी लागेको छ। म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो आयुर्वेदिक अस्पतालको स्तर उन्नतिको साथ प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। यो एक वर्ष मात्रै भएको रहेछ, एक वर्षभित्र चाहिँ यतिको काम भएको देखेँ मैले। धेरै सरकारी कार्यालयमा जाँदाखेरि चाहिँ यति धेरै नै एक वर्षभित्रमा चाहिँ डेभलप भएको देखिन्न, काम छिटो र छरिटो भएको देखिन्न। सचिव संशोधकै एक वर्ष मात्रै भयो सबै कुरा भएको, त्यति हुँदा पनि यतिको आफ्नै जग्गामा यतिको बिल्डिङ भएर चाहिँ अस्ति आउँदा खाली थियो, आज भरि गरेर छ भन्नुभयो सचिवजीकै कन्साइनलाई लिएर पनि यो राम्रो भएको देखाएको छु, अझ झन् राम्रो हुन्छ भन्ने विश्वास राख्दछु। छ आयुर्वेदिक अस्पतालले रत्नहरण छ स्थापना भएको छ भन्ने मात्रै थाहा थियो, यहाँ आउने अवसर मिलेको थिएन, आज आउने अवसर मिलाइदिनु भएको छ। यो आयुर्वेदिक अस्पतालका सम्पूर्ण परिवारलाई म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो अस्पताललाई सचिवजीले त्यहाँ मैले बजेट चाहिँ अहिले बन्ने क्रममै चलिरहेको थियो, म मन्त्री भर शपथ गराउनुहुँदा अनि मैले यो चितवनको चाहिँ चासो यसो राख्नुभयो, चितवन शीर्षक भन्ने बित्तिकै चासो स्वाभाविक ढङ्गबाट राख्नु परिहाल्यो। चितवन जिल्लाको धेरै कुरालाई चासो राखेको छु, राख्न त मैले त यहाँ सिद्धिदेखि शक्तिखोरदेखि लिएर यता कोराक लोथरसम्म यताको बाँदरझुलासम्म चासो राखेको छु, त्यहाँ पनि स्वास्थ्य जोगी छँदैछ होइन। अब आयुर्वेदिक भएको ठाउँमा नि चासो गरेको छु, अरू जनरल मेडिसिन प्रयोग हुने ठाउँमा नि चासो राख्नु परिहाल्यो। त्यसमा विभिन्न शीर्षकहरूमा कसरी राख्न सकिन्छ भनेर चाहिँ छलफल हिजो बेलुका चाहिँ आज यहाँ रहेछन् बसेको बेलुका चाहिँ यो बजेटिङको विषयमा मन्त्रालयमा बसेर राज्य यहाँ रहेछन् छलफल गरेको सचिवजी कहाँ बिहान आउनुभयो, हिजो काठमाडौँ जानुभएको थियो, आज फेरि यताबाट गएर चाहिँ आजै फर्किने उता हेटौँडै जानुपर्छ, उतै यस विषयमा नै बढी केन्द्रित भएका छौँ र चाहिँ हाम्रो मन्त्रालयलाई अझ थप बजेट माग्नको लागि हामी चाहिँ बिहान मात्रै मुख्यमन्त्री यहाँ पनि गर अहिले जुन सिलिङ बजेट दिएको छ त्यसले पर्याप्त मात्रामा पुग्दैन, अहिले हाम्रो धेरै अस्पतालहरूमा चाहिँ यो पूर्वाधारको कामहरू पनि भइराखेको छ, त्यो मन्त्रालय अन्तर्गत दिएका बजेटहरू चाहिँ हामीलाई पुग्दैन भनेर मुख्यमन्त्रीसँग कुरा पनि राखेर आएका छौँ, उहाँ पनि सकारात्मक देख्नु भएको छ। मैले चाहिँ यो स्वास्थ्य जस्तो यो संवेदनशील क्षेत्र स्वास्थ्य हो, स्वास्थ्य नै मानिसको जीवनको धन हो भएको कारणले स्वास्थ्य क्षेत्र चाहिँ विशेष गरेर हेरिनुपर्छ, स्वास्थ्य नै भएन भने अरू काम के नै गर्न सकिन्छ, न कृषि होला न पर्यटन होला न केही होला के अरू ठाउँमा, सबभन्दा पहिला मान्छे स्वास्थ्य रहनु पर्यो, स्वास्थ्य रहनको लागि स्वास्थ्य चाहिँ को शीर्षकमा चाहिँ सबभन्दा धेरै बजेट राख्नलाई मैले आग्रह गरेको छु मुख्यमन्त्रीजीलाई, स्वास्थ्यलाई राखौँ अनि त्यसपछि कृषि पर्यटनलाई बढी फोकस गरौँ अनि शिक्षा, यी चार विषयलाई चाहिँ अहिले प्रदेश सरकारले विशेष गरेर नीतिगत कार्यक्रममा पनि बढी फोकस गरेका छ, यी चार विषयलाई चाहिँ अहिले हामीले फोकस गरेर गयो भने बागमती प्रदेशको सरकारलाई चाहिँ यो अहिले देखिएको देशको परिस्थितिलाई पनि अलिक बढी सजीकरण हुनसक्छ, यी क्षेत्रलाई बढी लक्षित गरेर हामी जानुपर्छ भनेर क्याबिनेटको अस्ति बैठकमा पनि छलफल भएको छ, नीति तथा कार्यक्रम पनि त्यसलाई नै बढी फोकस भएर लिएर आइएको छ। अब त्यसलाई कार्यान्वयन गर्ने बाटो चाहिँ धेरै च्यालेन्ज छ, चुनौती पनि छ, यो नीति तथा कार्यक्रम तपाईँले पनि हेर्नुभयो होला समग्र कुरालाई समेटेर ल्याइरहेको छ, च्यालेन्ज चाहिँ त्यत्तिकै भइहाल्छ काम गर्ने कुरामा, चुनौती स्वाभाविक ढङ्गबाट हुन्छ। अब यहाँको मैले हेरेँ, मैले अहिले सचिवजीलाई भने तत्काल चाहिँ हामीले मन्त्रालयले केही सहयोग गर्न सकिन्छ, बाहिर के अरे चाहिँ त्यहाँ दुवैजना लेडिज जेन्ट्स एउटै उसमा गरिरहनु परेको, बाहिर पनि बस्नु परेको, एउटा ऊ पनि हेरेँ मैले क्लिप पनि देखेँ भनेर चाहिँ 10 लाखसम्म चाहिँ हामीले अलिक तत्काल मन्त्रालयले दिन सक्ने, त्यसलाई चाहिँ टेन्डर गर्न नपर्ने, त्यो भयो भने अर्को कुनै एउटा रुम लिएर तत्काल गर्न सकिने कुरा हो नि त यो भनेर भने सोधेको, यो चाहिँ अर्थले स्वीकृत गर्नुपर्छ हामीले निर्णय गरे पनि भन्नुभएको छ, त्यो पनि तपाईँले प्रोसेस गरौँ। अब हामीले अरू मन्त्रालयले माग्यो भने म पनि लिएर जान्छु, यस्तो ठाउँमा मैले यो ठाउँमा भनेको पनि छु, तत्कालै यसको चाहिँ अब एउटै उसमा गर्न असहज छ, त्यहाँ मैले भर्खर हेरेँ कन्जेस्टेड पनि छ असहज पनि छ, त्यो भएको कारणले नजिकै काहीँ त्यस्तो पाइहाल्छ भने त्यसलाई लिएर अगाडि बढ्ने त्यहाँ मन्त्रालयबाट गर्नुपर्ने हाम उस कामको लागि म आफै गरेको छु, सचिवजीले पनि देखेर जानुभएको छ,
अब अर्थसँग कुराकानी गरेर गर्नुपर्ने रहेछ, फाइल रेडी बनाएर राखौँ, अरू कसैले अरू कुनै मन्त्रालयबाट त्यस्तो काम हुँदैछ भने यो स्वास्थ्यको नै गरौँ भनेर म भन्छु। आज अत्यन्त मेरो अर्को 11 नम्बरमा एउटा तालिमको समापन कार्यक्रम छ, त्यो कार्यक्रम पनि पुग्नुपर्छ। तपाईँले यो यहीँ नै आयुर्वेदिक औषधि उत्पादन हुने अत्यन्त खुसी लागेको छ। नेपालमै का जडीबुटीहरूलाई बढी प्राथमिकता दिने, नेपालकै अब यो हरू अब अमला के हुने, नेपालकैलाई हामीले बढी प्रोत्साहन गर्नु पऱ्यो क्या। अब चितवनमै हुने बाँझो जग्गाहरूमा पनि यसलाई यो उत्पादन हुनेतर्फ लाग्नु पऱ्यो, हामी यसलाई चाहिँ कन्सियस गर्नु पऱ्यो कि अब यो स्थानीय तहहरू मार्फत यसको उत्पादनै यहीँ बनाउन लाग्नु पऱ्यो। हाम्रो यहाँ जग्गा छ नि, हामीले पनि गर्नु पऱ्यो होइन, न यसो छिमेकी आसपासका जिल्लाहरूमा पनि यो कुरालाई चाहिँ बढी हामीले केन्द्रित गर्नु पऱ्यो, किनभने हामीले यहाँ चाहिँ आफूले उत्पादन गर्नुपर्ने र मेटेरियलहरू चाहिँ सबै हामीले फेरि विदेशबाट बाहिर देशबाट ल्याउनु पऱ्यो नि, यसको चाहिँ सार्थकता हुँदैन। हामी आफै नै आत्मनिर्भर बन्नको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई कन्सियस कसरी गराउन सकिन्छ, एवेरनेस गर्ने काम चाहिँ गरौँ। यसमा यसलाई लाग्ने र मेटेरियलहरू चाहिँ यहीँ उत्पादन हुनेतिर चाहिँ यहीँ पाउनको लागि हामीले के गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ अलिकति यो स्थानीय तहहरूसँग महिला दिदीबहिनीहरूको समूहहरू मार्फत के गर्न सकिन्छ, यहाँ भएको कुराहरू चाहिँ यहीँ ल्याएर हामी लिन्छौँ भन्ने हिसाबले चाहिँ काम गर्नुपर्छ, त्यसलाई एवेरनेस कार्यक्रम सञ्चालन गरौँ। तपाईँले जुन मेहनत गर्नुभएको छ, जुन कार्य अगाडि सञ्चालन गरिरहनु भएको छ, त्यो देख्दा मलाई अत्यन्त हर्षित भएको छु, अत्यन्त खुसी छु। आजको यो भिजिटले तपाईँहरूको यो आयुर्वेदिक अस्पताल रत्नगरको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यसको काम चाहिँ राम्रो ढङ्गबाट, पारदर्शी ढङ्गबाट, सेवा सुविधा त्यत्तिकै राम्रो ढङ्गबाट दिइरहनु भएको रहेछ, यी समग्र कुराहरूको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।